पछिल्लो 24 घण्टामा 1513 जनामा कोरोना संक्रमण पुष्टि, थप 10 जनाको मृत्यु। तातो पानी नाका असोज 19 गतेदेखि खुल्ने। विभिन्न जिल्लाको बाँझो जमिनमा खेती गर्नेलाई अनुदान, कृषकहरूलाई अहिलेसम्मकै खुसीको खबर। कुलमान बिदा भएपछि मुसाको कब्जामा विद्युत प्राधिकरण, बाख्रा हराउनु र बाघ कराउनु एकैपटक भयो। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। आगामी अक्टोबर 1 देखि दोहा, कतार, साउदी र काठमाडौँ बीच नियमित उडान हुने। जोर बिजोर रोल नम्बरको आधारमा धमाधम खुल्न थाले विद्यालयहरू। दशैंलाई लक्षित गर्दै असोज 15 गतेबाट सस्तो मूल्यको पसल सञ्चालन। कुन कुन ठाउँमा पसल सञ्चालन हुँदैछन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। त्यसैगरी सुन, ग्यास, प्याज लगायतका महत्त्वपूर्ण सूचना तथा जानकारीहरू त छँदैछन्। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईँलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि महत्त्वपूर्ण सूचना तथा समाचारको साथमा उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द सुरुमा जानकारी गराउँ कोरोनाको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा देशभर 1533 संक्रमित थपिएका छन्। त्यस्तै आज काठमाडौँ उपत्यकामा 934 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै देशभर संस्थागत आइसोलेसनमा 9689 जना रहेका छन् भने होम आइसोलेसनमा 10777 जना रहेका छन्। नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता प्रमुख डाक्टर जागेश्वर गौतमले देशभरका विभिन्न प्रयोगशालामा गरिएको परीक्षण गर्दा पछिल्लो 24 घण्टामा 731 जना डिस्चार्ज हुँदा निको हुनेको संख्या कुल 55,371 पुगेको जानकारी दिएका छन्। त्यस्तै आज 10,891 जनाको पिसिआर परीक्षण भएको पनि जानकारीमा आएको छ। आज 10 कोरोना संक्रमितको निधन भएसँगै कुल कोरोना संक्रमित मृतकको संख्या 491 पुगेको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। मन्त्रालयका अनुसार कुल कोरोना संक्रमित मध्ये 0.64% ज्यान गुमाएका छन्। त्यसैगरी सुन चाँदी सम्बन्धी महत्त्वपूर्ण समाचार। स्थानीय बजारमा आज पहेँलो धातुको मूल्यमा सामान्य वृद्धि भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार आज सुनको मूल्य प्रति तोला रु 900 ले बढेको छ। महासङ्घले मङ्गलबारका लागि छापावाला सुनको मूल्य प्रति तोला रु 94,200 र तेजाबी सुनको मूल्य प्रति तोला रु 93,700 तोकेको छ। आइतबार र सोमबार सुनको मूल्य स्थिर रहेको थियो। सोमबार छापावाला सुनको मूल्य प्रति तोला रु 93,300 र तेजाबी सुनको मूल्य 92,800 पुगेको थियो। त्यस्तै चाँदीको मूल्यमा पनि सामान्य वृद्धि भएको छ। आज चाँदीको मूल्य प्रति तोला रु 25 ले वृद्धि भई 1,175 पुगेको छ। त्यसैगरी काठमाडौँ उपत्यकाको थापाथलीमा 60 रुपियाँ केजीको हिसाबले प्याज सुपथ मूल्यमा बिक्री हुँदैछ। खाली ग्यासको मूल्य सरकारले नै 2100 रुपियाँ तोकेको छ। पहिलेको तुलनामा अहिले 3-4 मा गिरावट आएको छ। दर्शकवृन्द त्यसैगरी कुलमा नियुक्ति नहुनु र बिजुली बत्ती काटिनुबारे महत्त्वपूर्ण जानकारी। आइतबार काठमाडौँका 1 दर्जनभन्दा बढी स्थानमा एकैपटक बत्ती गयो। नारायण हिती सङ्ग्रहालय, बागबजार, लाजिमपाट, महाराजगञ्ज, पानीपोखरी, बबरमौल, ठमेल लगायतका स्थानमा बिना जानकारी बत्ती गएको थियो। यसरी बत्ती गएसँगै आम उपभोक्ताले प्रश्न गरे, पूर्व सूचना बिना किन बत्ती काटेको? उपत्यकाकै व्यस्त स्थानमा यसरी पूर्व सूचना बिना नै बिजुली गएपछि हाहाकार मच्चियो। केही समयपछि विद्युत प्राधिकरणले स्पष्टीकरण दियो। लेन्चौर सब स्टेसनको प्यानल बोर्डमा मुसा पसेपछि विद्युत काटिएको हो। नेपाल विद्युत प्राधिकरणको प्रमुख कार्यकारी निर्देशकबाट भदौ 29 गते कुलमान घिसिङ बिदा भए। त्यसकै केही दिनपछि विभिन्न कारण देखाउँदै विद्युत प्राधिकरणले विद्युत कटौती गर्दै आइरहेको छ। कहिले ललितपुर त कहिले बानेश्वर, कहिले सिंहदरबार त कहिले लेन्चर र सामाखुसी। विद्युत प्राधिकरणले अहिले अधिकांश स्थानमा बत्ती काट्ने गरेको छ। कतिपय अवस्थामा पूर्व सूचना दिएको हुन्छ भने कतिपय स्थानमा सूचना बिना नै बत्ती काटिरहेको हुन्छ। कुलमा नियुक्ति भएको केही समयदेखि अर्थात् त्यो वर्षको कार्तिकदेखि नै लोड सेडिङ भुलेका आम उपभोक्ता उनको बहिर्गमनसँगै पुनः लोड सेडिङ हुने चिन्ता र त्रासमा छन्। कुलमा नहुँदा प्राधिकरणका कर्मचारी समन्वय नहुने वा तदारुकताका साथ काम नहुने समस्या भने आउन सक्ने देखिएको छ। जति तदारुकता पहिला अपनाइन्थ्यो त्यति नअपनाएको चाहिँ हुनसक्छ। आधा घन्टासम्म हुने काम 1 घन्टामा भएको अथवा हुने हामी सबैले अनुमान लगाउन सक्छौँ। कुलमान जानु र दिनौँ पटक पटक बिजुली बत्ती काटिनु यो जनताको समस्या होइन, तर कुलमान जस्तो सक्षम कर्मचारी आउँदा गएको 4-5 वर्ष हामीले मजाले बिजुली बत्तीको उपयोग गर्न पाएका थियौँ। हामी सबैको माग कुलमान
पुनः नियुक्ति हुनुपर्छ। दर्शकवृन्द, आजको लागि तपाईलाई प्रश्न रहेको छ, वर्षायाम सुरु भएको कारणले बिजुली बत्ती काटिएको हो कि कुलमान नियुक्ति नहुनुको नतिजा हो? दर्शकवृन्द, तपाईको अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। त्यसैगरी कृषकलाई अनुदान सम्बन्धी महत्त्वपूर्ण जानकारी। कृषि ज्ञान केन्द्र म्याग्दीले लामो समयदेखि बाँझो रहेको जमिन उपयोग गरेर खेती गर्ने कृषकलाई अनुदान र क्षेत्रफलका आधारमा तरकारी उत्पादन गर्नेलाई प्रोत्साहन दिने भएको छ। गण्डकी प्रदेश सरकारले क्षेत्रफलका आधारमा तरकारी उत्पादन गर्नेका लागि 15 लाख र बाँझो जमिनमा खेती गर्नेका लागि 24 लाख बजेट पठाएको छ। कम्तीमा 2 रोपनीभन्दा बढी क्षेत्रफल वा न्यूनतम 200 वर्गमिटर क्षेत्रफलको प्लास्टिक घरभित्र वार्षिक कम्तीमा 2 याम तरकारी खेती गर्नेलाई प्रति रोपनी 3000 का दरले अनुदान दिइने केन्द्रका कृषि प्रसार अधिकृत गोविन्द पाण्डेले बताए। उनका अनुसार कम्तीमा 3 वर्षदेखि बाँझो जमिनमा खेती गर्ने कृषकलाई प्रति रोपनी 3000 र प्लास्टिक घरभित्र तरकारी गर्ने कृषकले प्रति 100 वर्गमिटर 3000 का दरले प्रोत्साहन स्वरूप नगद पाउनेछन्। यस वर्ष व्यक्तिगत भन्दा पनि समूह, सहकारी र फर्मलाई लक्षित गरेका कार्यक्रम धेरै भएको बताउँदै कृषि प्रसाद अधिकृत पाण्डेले कार्यक्रम पाउन आवेदन पेश गर्नका लागि पान नम्बर अनिवार्य गरिएको जानकारी दिए। सरकारले अनुदान सुविधा दोहोऱ्याएर नपाउने नीति बनाएको छ। केन्द्र मार्फत म्याग्दी र मुस्ताङ जिल्लामा सञ्चालन हुने कृषि सम्बन्धी कार्यक्रमका लागि रु 9 करोड 17 लाख 78 हजार तथा कार्यालय सञ्चालन, तलब भत्ता, प्रशासनिक कार्यका लागि रु 2 करोड विनियोजन भएको छ। सार्वजनिक सूचना आह्वान गरेर कृषि समूह, सहकारी फर्महरूबाट प्रस्ताव सङ्कलन, स्थलगत निरीक्षण, मूल्याङ्कनका क्रममा मापदण्ड पूरा गरेकालाई प्रदेश सरकारको कार्यक्रममा 50 देखि 90 र सङ्घको कार्यक्रममा 50 देखि 85% अनुदान सुविधा पाउनेछन्। बाली बिमा शुल्कमा 25% अनुदान दिन रु 4 लाख, मकै भटमास र चैते धान खेती विस्तार प्रवर्धन कार्यक्रमलाई रु 15 लाख, आलु खेती प्रवर्धन विशेष कार्यक्रमलाई रु 45 लाख, कृषि उपज सङ्कलन, निर्माण तथा अन्य सामग्री सहयोगका लागि रु 12 लाख, स्थानीय कृषि उपज केन्द्र बिक्री स्थापना गर्न रु 22 लाख 50 हजार र साना व्यवसायिक कृषि फर्म स्थापना तथा विस्तार कार्यक्रमलाई रु 66 लाख विनियोजन भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत नयाँ व्यवसायिकलाई कृषि उत्पादन केन्द्र विकास कार्यक्रमलाई रु 2 करोड 45 लाख र पुराना ब्लक कार्यक्रमलाई निरन्तरता दिन रु 60 लाख 23 हजार विनियोजन भएको छ। यस वर्ष म्याग्दी र मुस्ताङमा 10 वटा ब्लक थपिने भएका छन्। जिल्ला कार्यक्षेत्र भएको कार्यालयमा दरबन्दी अनुसारका कर्मचारीको अभाव छ। विभिन्न तहका 16 जनाको दरबन्दी भएको कार्यालयमा हाल 6 जना प्राविधिकको दरबन्दी खाली रहेको छ। आगामी अक्टोबर 1 देखि दोहा र काठमाडौँ बीच नियमित उडान हुने भएको छ। दैनिक 3वटा एयरलाइन्सले उडान तालिका सार्वजनिक गरिएको कतार स्थित नेपाली दूतावासले जनाएको छ। नियमित उडान अन्तर्गत कतार एयरवेज, नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सले दैनिक 1-1वटा उडानहरू सञ्चालन गर्ने दूतावासले जनाएको छ। अब कतारबाट नेपाल जान चाहने यात्रुहरूले सम्बन्धित एयरलाइन्सका इमर्जेन्सी टिकटका लागि सम्पर्क गरी सिधै स्वदेश फर्किन सक्नेछन्। यात्रुले उडान समयको 72 घण्टाभित्रको PCR नेगेटिभ भएको प्रमाण र कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्रको वेबसाइटमा राखिएको अनलाइन इन्ट्री फारम भरेर तत्पश्चात उत्पन्न हुने बारकोड वा प्रिन्ट गरी कपी अनिवार्य रूपमा लिएर जानुपर्ने दूतावासले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। नियमित उडान सुरु भएको सन्दर्भमा दूतावासको फारम भर्नु नपर्ने र यसअघि फारम भरिसकेका व्यक्तिले समेत सिधै सम्बन्धित एयरलाइन्सको टिकट खरिद गर्न सक्नेछन्। यसका लागि दूतावासले कुनै प्राथमिकता सूची प्रकाशन गर्न नपर्ने भएको छ। अब स्वदेश फर्किन दूतावासको फारम भर्न नपर्ने भएको हो। यसैबीच कतारबाट 146 नेपाली स्वदेश फर्किएका छन्। कोरोना भाइरस लगायत अन्य विभिन्न कारणले कतारबाट स्वदेश फर्किन नसकेका नेपाली नागरिकहरूमध्ये नेपाली दूतावासको समन्वय र नेपाल सरकारको सहजीकरण मार्फत 47औं उडानबाट उनीहरू स्वदेश फर्किएका हुन्। दोहाबाट काठमाडौँका लागि नेपाल एयरलाइन्सको 2392 उडान मार्फत 8 महिला सहित 146 नेपाली जना स्वदेश फर्किएको कतार स्थित नेपाली दूतावासका द्वितीय सचिव प्रवीण भट्टराईले जानकारी दिए। स्वदेश फर्कन लागेका नेपालीहरूको सहजीकरण तथा विदाईका लागि दूतावासका कर्मचारीहरू हमाद अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए।
त्यसैगरी विद्यालय सम्बन्धी महत्त्वपूर्ण जानकारी। विद्यालयमा हुने भिडभाडलाई नियन्त्रण गर्न जोर बिजोर रोल नम्बरका आधारमा विद्यार्थीलाई सिकाइ केन्द्रमा आउने व्यवस्था मिलाई देशका अधिकांश विद्यालयहरू खुल्न थालेका छन्। भिडभाडलाई कम गर्न र विद्यार्थीलाई कक्षामा भौतिक दूरी कायम गरेर राख्ने व्यवस्था मिलाइएको छ। विद्यालयमा आएका विद्यार्थीलाई एक बेन्चमा एकजना वा बढीमा 2 जनालाई मात्र राखेर पठन पाठन सुरु गरिएको छ। दिप्रुङ चुइचुममा गाउँपालिकाको 7 नम्बर ओडामा रहेको गाउँपालिकाको 48 विद्यालयमा 5512 विद्यार्थी हाल अध्ययनरत छन्। गाउँपालिकाको असोज 9 गते बसेको कार्यपालिकाको बैठकले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका अनुसार नियमित पठन पाठनलाई निरन्तरता गराउने निर्णय गरेका छन्। विद्यार्थीको संख्या बढी भएको अवस्थामा सम्भव भएसम्म गाउँमै सिकाइ केन्द्र स्थापना गरेर पठन पाठन सञ्चालन गर्न भनिएको गाउँपालिकाका प्रमुख भूपेन्द्र राईले बताउनुभयो। कोरोना भाइरसका कारण विद्यार्थीमा परेको मनोवैज्ञानिक असर न्यूनीकरण गर्दै शिक्षक विद्यार्थी बीचको लामो ग्याप कम गर्न गाउँपालिकाले सिकाइ सहजीकरणको विधि अपनाएको छ उहाँले भन्नुभयो। शैक्षिक सत्रको सुरुबाट पठन पाठन गर्न नसकिएकाले यसपल्टको वर्षे बिदासम्म कटौती गरिएको छ। 10 स्थानीय तह रहेको जिल्लाका अन्य स्थानीय तहले पनि अवरुद्ध पठन पाठनलाई आफ्नै तरिकाले सञ्चालन गर्ने तयारी गरिरहेका छन्। लामो समय विद्यालय बन्द हुँदा अधिकांश विद्यार्थीको पढ्ने बानी समेत हटेको पाइएको छ। विश्वभरि कोरोना महामारी सङ्कट चलिरहँदा देशभरि विद्यालय चलाउने वा नचलाउने विषयमा दोधार छ। सरकारबाट कुनै पनि निर्णय नहुँदा अहिले देशका धेरैजसो सरकारी तथा निजी विद्यालय सञ्चालन हुन थालेका छन्। भिडभाड कम गर्न विद्यार्थीको रोल नम्बरमा जोर बिजोर प्रणाली अनुसार विद्यालय सञ्चालन गरिरहेको यो अवस्थामा विद्यार्थीलाई कोरोना सङ्क्रमण नहोला भन्न सकिन्न। यसबारे तपाईँको प्रतिक्रिया पनि कमेन्ट गर्न नछुटाउनुहोला। त्यसैगरी महान चाड दशैं सम्बन्धी महत्त्वपूर्ण प्रसङ्ग। दशैंलाई लक्षित गर्दै असोज 15 गतेबाट सहुलियत मूल्यको पसल सञ्चालन गरिने भएको छ। सरकारी स्वामित्वमा सञ्चालित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेनिङ कर्पोरेसनले आगामी मङ्सिर 7 गतेसम्म पसल सञ्चालन गर्ने भएका हुन्। खाद्य कम्पनीले काठमाडौँ उपत्यकामा मात्र 5 बिक्री केन्द्रमा सुपथ मूल्य सञ्चालन गर्ने भएको छ। कम्पनीका अनुसार थापाथली, रामशाहपत, नक्खु, लगनखेल र सुने विनायकमा रहेका बिक्री काउन्टरमा नै सुपथ मूल्य पसल सञ्चालन गर्ने र सम्भाव्यताका आधारमा बाहिरका जिल्लामा समेत पसल सञ्चालन गरिने कम्पनीका प्रमुख कार्यकारी निर्देशक नेत्रप्रसाद सुवेदीले जानकारी दिए। आज उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा बसेको बैठकमा 2 कम्पनीलाई काठमाडौँ उपत्यकामा 5-5 स्थानमा सुपथ मूल्यका पसल सञ्चालनको अनुमति दिएको छ। सोही अनुमतिका आधारमा दुवै कम्पनीले बिक्री काउन्टरमा सुपथ मूल्य पसल सञ्चालनको तयारी गरिएको सुवेदीले जानकारी दिए। मन्त्रालयमा भएको छलफलमा दुवै कम्पनीले एक अर्काका सामग्रीको समेत बिक्री वितरण गर्न पाउने छैनन्। साल ट्रेनिङको ललितपुर, शङ्कुगल, कोटेश्वर, भक्तपुर र बनेपामा बिक्री काउन्टर रहेका छन्। सो स्थानमा सुपथ मूल्य पसल सञ्चालन गरिने कर्पोरेसनले जनाएको छ। कम्पनीले दशैंका लागि 3 जिल्लाबाट खसी बोका तथा च्याङ्ग्रा खरिद गर्ने भएको छ। दाङ, मकवानपुरबाट 1000 खसी बोका र मुस्ताङबाट 1000 च्याङ्ग्रा ल्याउने निर्णय भएको कम्पनीले जनाएको छ। सुरुवाती चरणमा उक्त स्थानबाट 3000 खसी बोका तथा च्याङ्ग्रा ल्याउने तयारी भए पनि सुरुवाती चरणमा 2000 मात्र ल्याइने भएको छ। गत वर्षको माग अनुसार 3000 मा ल्याइने तयारी भए पनि यस वर्ष मागमा कमी आउने सम्भावना देखिएपछि 2000 मात्र ल्याउन लागिएको हो। माग बढ्यो भने आवश्यकता अनुसार पछि थप गर्ने गरी ल्याउन लागिएको सुवेदीले जानकारी दिए।